विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास विश्व न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, अनियमितता लुकाउन सप्तरीमा अस्पताल प्रशासन र प्रहरीले तानाबाना गर्दै आएको छ। अस्पताल प्रशासन र स्थानीय प्रहरीको मिलेमतोमा अस्पतालमा भएको अनियमितताको ढाकछोप गर्न बल प्रयोग गर्नुले घटनाको पुष्टि गरेको छ। पछिल्लो समय सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालले गरेको ज्यादती प्रतिनिधिमूलक पात्र हो। गजेन्द्र नारायण अस्पताल प्रशासनको चरम व्यथितिले सङ्क्रमितको दर्दनाक अवस्थाको विषयमा समाचार सामग्री प्रसारणपछि माउन्टेन सप्तरी सहकर्मीमाथि भएको बल प्रयोग यसको पछिल्लो नजिर हो। समाचार प्रसारणको न्युमा प्रहरी प्रयोग गरेर पत्रकार गिरफ्तार गर्ने प्रयास गरिएको छ। सार्वजनिक क्षेत्रमा भए गरेका कामको माउन्टेन नागरिकको माझ सम्प्रेषण गर्दा माउन्टेन टेलिभिजन सप्तरी संवाददाता प्रहरी गिरफ्तारी खानुपर्ने अवस्था आएको छ। अस्पताल प्रशासनले प्रहरीको दुरुपयोग गरेर समाचार सम्प्रेषण गरेकै न्युमा गिरफ्तारी गरिनु कानुनी राज्यको उपहास मात्रै होइन, स्वतन्त्र प्रेसको गला निवोच्नु हो। अस्पतालमा भएको अनियमितता र संवाददातामाथिको गिरफ्तारी प्रयासको चिरफार फलोअप आजको विश्व न्युजमा। सत्ता र शक्तिको आडमा पत्रकारको कलम भाँच्ने लोकतन्त्रमा व्यतिथि र लुटको राज गर्ने एक समूह मिडियामाथि आक्रामक बन्दै गएको छ। यसको पछिल्लो घटना हो माउन्टेन टेलिभिजनको खोजमूलक कार्यक्रम विश्व न्युजमा प्रसारित सामग्रीले अत्तालिएको प्रवृत्ति, जुन प्रवृत्तिले प्रहरी बलमा पत्रकारलाई गिरफ्तार गर्दै धम्क्याउँदै आएको छ। कोरोना बीचमा मुलुक जलिरहेको छ। आम नागरिक त्रासमा बाँचिरहेका छन्। यसैमा पनि विपन्न कमजोर वर्गको अवस्था दर्दनाक छ। सरकारी अस्पतालमा उपचारसँगै आइसोलेसनमा भएका चरम अमानवीय व्यवहारले सबैलाई लज्जित बनाएको छ। माउन्टेन टेलिभिजनको स्थलगत रिपोर्टिङमा यस्तै व्यथिति भेटिएपछि तराई मधेसको एक समूह निकै आक्रामक भएको छ। राजनीतिक ओतमा ठेक्का हत्याउँदै लुटको राजनीति गर्ने समूह अहिले पुनः माउन्टेन टेलिभिजन विरुद्ध खनिएको छ। यसको पछिल्लो पात्र हो राजविराजको गजेन्द्र नारायण सिंह अस्पताल। उक्त अस्पतालमा भएको अनियमितताका विषयमा सामग्री प्रसारण भएपछि उक्त समूह माउन्टेन टेलिभिजनमाथि खनिएको हो। सप्तरी सहकर्मी दिवाकर शाहलाई समाचार सम्प्रेषण गरेको न्युमा गिरफ्तारी गर्नेसम्म प्रहरी प्रशासनको हरकत भएको छ। शक्तिको आठमा अस्पताल प्रशासनले सप्तरी प्रहरीको बलमा गिरफ्तारी गर्नेसम्म हरकतले भ्रष्टाचारको ढाकछोपमा कति शक्ति लगाएका रहेछन् भन्ने प्रष्ट हुन्छ। श्रावण 22मा यही अस्पतालको व्यवस्थापनमा रहेको आइसोलेसनमा रहेका सङ्क्रमितहरू भोकै रहेको सामग्री प्रसारण भएको थियो। अस्पतालमा भइरहेको चरम बदमासीको माउन्टेन टेलिभिजनले निरन्तर फलोअप गर्दै आएको छ। माउन्टेन टेलिभिजनले श्रावण 25मा मिसन न्युजमै मेसु झाले कोरोनाको बहाना बनाएर अस्पताल बन्द गरेको खबर प्रसारण गरेको हो, जहाँ श्रावण 22मा सहकर्मी दिवाकर शाहलाई फोन गरेर अस्पताल बन्द गर्ने धम्की दिएका थिए। तू पत्रकार छ, त्यो बुझै छ, तकर बावजूद एनएन चीज सब तू जोश में तामस में लिख दबा। सबका आपका अस्पताल बंद आज की परसों से अस्पताल बंद है, तो अस्पताल के टोटल कर्मचारी संक्रमित भाग गए से बुझलिए ना। अब तेन स्थिति में जा रहा चीज हम की करिए। अस्पताल बन्द पनि भयो, तर जुन दिन अस्पताल बन्द गरियो, अस्पताल बन्द गरिएकै दिन
सर्पदंशका बिरामीको मृत्यु भयो, जहाँ अस्पताल चाहर्दा चाहर्दै बिरामीको मृत्यु भएपछि पुनः मेसु झाले अस्पताल खोले। एकजना मेसुले कसरी अस्पताल खोल्ने र बन्द गर्न हिम्मत गर्न सक्छन्? बन्द गर्न र खोल्न निज मेसुको निजी सम्पत्ति त होइन अस्पताल। तर मेसु रञ्जित कुमार गतिलो उदाहरण दिए। जब मिसन न्युजले निरन्तर फलोअप गरिरह्यो, त्यसपछि थप धम्काउन थाले माउन्टेन 70 संवाददाता दिवाकर शाहलाई। अस्पतालको बेइज्जत गरेको भन्दै टेलिफोनमा अस्पताल बन्द गर्ने धम्की दिन थालेका थिए। आपका अस्पताल बंद आज की परसों से अस्पताल बंद है तो अस्पताल के टोटल कर्मचारी संक्रमित भागेल से बुझलिए ना। अब ट्रेन स्थिति में जा रहा चीज हम की करिए हो। साउन 25 मा पनि हामीले फलोअपमा गजेन्द्र नारायण सिंह अस्पतालको अनियमितताको विषयमै माउन्टेन टेलिभिजनले सामग्री प्रसारण गरेको थियो। साउन 25 गते आइतबार फलोअपको खबर प्रसारण सकिने बित्तिकै संवाददाता दिवाकर शाहको राजविराजमा रहेको घरमा 2 भ्यान प्रहरीले घेरा हाल्यो र दिवाकर खै भन्दै घरका आफन्तलाई तनाव दिन थालियो। दिवाकर घरमा नभएको जानकारी पछि प्रहरी फर्किए, तर मध्यराति 11:30 बजेतिर फेरि सादा पोसाकमा आएका प्रहरीले दिवाकर खै भन्दै घर घेराउ गरे। मध्यरातमा परिवारलाई अनावश्यक टर्चर दिने काम सप्तरी प्रहरीले गरेको छ। यता सप्तरी प्रहरीका प्रमुख कृष्ण प्रसाईले दिवाकरलाई नछाटे भन्दै माउन्टेन टेलिभिजनको टेलिफोनमा भनिसकेका छन्। सप्तरी प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्दै आएका कृष्ण प्रसाई विगतमा विवादित प्रहरी अधिकारी हुन्। उनै विवादित प्रहरी प्रमुख अस्पतालभित्रको बदमाशीको छायाङ्कन गर्न नमिले प्रतिक्रिया समेत दिएका छन्। केही जिल्लामा कहलिएका ठेकेदारको हवाला दिँदै उनले पक्राउ गर्ने धम्की दिनुले प्रेसमाथि उनको दादागिरी कतिसम्म छ भन्ने प्रष्ट हुन्छ। हो, समाचार लेखेकै भरमा प्रहरी प्रशासनबाट कहिलेसम्म पत्रकार असुरक्षित भएर हिँड्ने? समाचारमा चित्त नबुझे कानुनी उपचार गर्ने बाटो संविधान र कानुनले सुनिश्चित गरेको छ। तर आइसोलेसनमा भएका चरम अनियमितता र भ्रष्टाचारका विषयमा छत्ताछुल्ल भएपछि प्रशासकहरू अत्तालिएका छन्। यति बेला आम नागरिकको सेवा गर्न कसम खाएर जिम्मेवारी सम्हालेकाहरूको चरम बदमासीले सीमा नाघिसकेको छ। चरम बदमासीको ढाकछोप गर्न पत्रकारलाई धम्क्याउँदै गिरफ्तारी गर्न समेत लगाउने गलत प्रवृत्ति अस्वीकार्य छ। यस्ता प्रवृत्तिको विरुद्धमा नागरिकले सार्वजनिक महत्त्वका विषयमा भए गरेका कामको सही सलामत सूचना पाउने अधिकार सुनिश्चित गर्न निरन्तर खटिरहनु पर्नेमा कुनै सन्देह छैन। गजेन्द्र नारायण सिंह अस्पतालको ज्यादतीको नालीबेलीको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। संक्रमितका लागि सरकारले करोडौं खर्च गरे पनि गजेन्द्र नारायणको आइसोलेसनको व्यवस्था दर्दनाक छ। न्यूनतम सुविधाको कुरा निकै टाढाको विषय भइसकेको छ। अस्पताल कुनै अमुक मेसुको निजी सेवा जस्तै भएको छ। गजेन्द्र नारायण अस्पतालमा संक्रमितमाथि व्यवस्थापकले गरेको अमानवीयताको दर्दनाक कथा जो कसैका लागि प्रिय कसरी होला र? अस्पताल प्रशासनको ज्यादतीले सीमा नाघिसकेको छ। संक्रमितमाथि प्रशासनको दुर्व्यवहारले मानवीयता गुमेको प्रष्ट भएको छ। कोरोना संक्रमितहरूका लागि माया र सद्भावको खाँचो पर्छ। प्रतिरोधात्मक क्षमता बढाउनका लागि खानपिनको उचित व्यवस्था गरिनुपर्छ र मानसिक तनाव दिनु हुँदैन। तर गजेन्द्र नारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रञ्जित झाले राजविराजमा व्यवस्थापनको जिम्मा लिएका आइसोलेसन सेन्टरहरूमा चरम लापरवाही गरेका छन्। सप्तरीको साईकृष्ण मेडिकलमा भएको चरम लापरवाही राजविराज नगरपालिका स्थित आइसोलेसनमा संक्रमितलाई भोक भोकै तडपाइएको छ। संक्रमितहरूलाई दिएका खाना खान योग्य छँदै छैन। बालबालिका भोक भोकै बस्नुपर्ने अवस्था छ। अझै संक्रमितलाई समयमै खान दिइँदैन।
व्यवस्थापकको जिम्मा लिएका सङ्क्रमितलाई न्यूनतम खाना दिनुको साटो उल्टै धम्क्याउँदै आएका छन्। अहिले आइसोलेसनमा बस्नेहरूले मेसु झाकै नेतृत्वमा विभिन्न बाहनामा दानवीय व्यवहार गर्दै आएका छन्, जहाँ सङ्क्रमितहरू सामाजिक सञ्जाल मार्फत दुखेसो पोखिरहेका छन्। जुन मान्छेको पिसिआर चेक हुँदाखेरि उसले अलि बेग्लै व्यवस्था गर्नुहोस्, किनभने यहाँ एउटा कल युज हुन्छ, बाथरुम टोयलेट धेरैजना युज गर्छ, त्यसमा त नयाँ मान्छे पुरानो मान्छे सब युज गर्छ, पिसिआर टेस्ट भएको पनि युज गर्छ। अब आफैले पनि बुझ्छु कि म पिसिआर टेस्ट गए म सुरक्षित बस्छु 5 दिन, त्यो पनि कसरी बस्ने? कल एउटा छ त्यही युज गर्नुपर्छ, बाथरुमहरू युज गर्नुपर्छ, त हामी सुरक्षित हुने कसरी? त्यसको लागि यहाँको जनप्रतिनिधिहरूलाई र यहाँका मेसुलाई पनि ध्यान दिनुपर्छ। यसरी सङ्क्रमितहरूलाई कहिले सीसीटीभी फुटायो भन्दै उल्टै प्रहरीको मिलेमतमा सङ्क्रमितलाई मानसिक तनाव दिइरहेका छन्। यसरी राज्यले एकातिर करोडौँ बगाएका छन्, तर कोरोना सङ्क्रमितलाई अनावश्यक तनाव दिने काम रोकिएको छैन। जहाँ गजेन्द्र नारायण सिंह अस्पतालले मात्र करोडौँ रकम विभिन्न शीर्षकमा सकाउने काम मात्र भएको छ। गजेन्द्र नारायण अस्पतालको मातहतमा रहेको हाल 178 शय्याको आइसोलेसन छ। यस अस्पतालको नेतृत्वमा सङ्क्रमितको व्यवस्थापन गर्नका लागि प्रदेश र स्थानीय सरकारले रकम निकासा गरेका छन्। प्रदेशले पिसिआर परीक्षण प्रयोगशालाका लागि 50 लाख, प्रयोगशाला व्यवस्थापनका लागि 10 लाख, विपद व्यवस्थापन समितिबाट 1 लाख, सङ्घीय सरकारले 1 करोड 17 लाख निकासा गरेको छ। सबै तह र क्षेत्रको जोड्दा करिब 2 करोड गजेन्द्र नारायण सिंह अस्पताललाई निकासा गरिएको छ। तर अस्पताल कोरोनाको बहाना बनाउँदै मेसु रञ्जित झाले मनलाग्दी खोल्ने र बन्द गर्ने आफ्नो स्वविवेकमा मनलाग्दी गर्दै आएका छन्। सरकारको करोडौँ लगानी गरेर अस्पताल सञ्चालनमा आएको छ, तर सर्वसाधारणले उपचार पाउने कुरा असम्भव जस्तै छ। अस्पताल प्रशासनको मन परीले कोरोना सङ्क्रमितको अवस्था दर्दनाक बनेको छ। दर्दनाक अवस्थाको बारेमा समाचार प्रसारण भएपछि अस्पताल प्रशासन मिडियामाथि खनिएको छ। संविधान कानुनले सार्वजनिक निकायले गरेका कामको सूचना पाउने अधिकार सुनिश्चित गरेको छ। यही नागरिक अधिकारलाई माउन्टेनले कभरेज गरेको थियो। अस्पतालको बेस्थितिको छिरफारपछि अस्पताल प्रशासनमाथि माउन्टेनमाथि खनिएको छ। सार्वजनिक महत्त्वको विषयमा नागरिक अधिकारको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सार्वजनिक महत्त्वको विषयमा आम नागरिकले जान्न पाउने संविधानले सुनिश्चित गरेको छ। संविधानको धारा 27 मा सूचनाको हकको प्रत्याभूत गरेको छ। सूचनाको हक सम्बन्धी ऐनले सार्वजनिक महत्त्वको विषयमा नागरिकले जान्न पाउने व्यवस्था पनि गरेको छ। सार्वजनिक महत्त्वको विषयमा नागरिकलाई सुसूचित गर्नु मिडियाको दायित्व पनि हो। यही दायित्व पुरा गर्न माउन्टेन टेलिभिजनले कोरोनाको कहरमा नागरिकले भोगेका शास्तिको सामग्री प्रसारण गरेको हो। आइसोलेसनमा भएको चरम बेथितिको पर्दाफास भएपछि अस्पताल प्रशासन अत्तालिएको हो। संविधान र कानुनले नागरिकलाई अधिकार दिएको छ। नागरिकलाई अधिकार मात्रै होइन, दायित्व पनि मौलिक हकमा सुनिश्चित गरेको छ। सूचनाको हक सम्बन्धी ऐनले सार्वजनिक महत्त्वको विषयमा सूचना माग्ने र दिने व्यवस्था गरेको छ। यस्तो व्यवस्थाले नागरिक शक्तिशाली भएका छन्। शासकहरू नागरिकप्रति जवाफदेही बन्नै पर्छ। राज्य स्रोतको खर्चको एक हिसाबको लेखाजोखा नागरिकले गर्न पाउँछन्। नागरिकले प्रशासकहरूसँग सार्वजनिक खर्चको विषयमा माग्न पाउँछन्। नागरिकको प्रतिनिधित्व गर्दै गजेन्द्र नारायण सिंह अस्पतालको आइसोलेसनको विषयमा सवाल उठाइएको हो। अस्पतालको व्यवस्थापनमा रहेको आइसोलेसनमा रहेका सङ्क्रमितको दर्दनाक अवस्थाको विषयमा समाचार सम्प्रेषण गरिएको हो। समाचार सम्प्रेषणपछि सङ्घीय मन्त्रालय समेत आक्रोशित भएको छ।
अस्पतालको आइसोलेसनका लागि 2 करोड बढी सरकारी निकासा पुगेको छ। सरकारको करोडौं रकम पुग्दा पनि आम संक्रमित आत्महत्या गर्ने अवस्थामा पुगेका छन्। यस्तो अवस्था किन आयो? यतिसम्म भयो कि संक्रमितमाथि गम्भीर आरोप समेत अस्पताल प्रशासनले लगाएको छ। संक्रमितले सीसी क्यामेरा फुटाएको समेत दोष लगाइएको छ। संक्रमितलाई बासी भात खुवाएको देखि गरिएको दुर्व्यवहारले सभ्य समाजमा सुन्न नसकिने अवस्था छ। सरकारी जिम्मेवारी लिएर नागरिकको सेवा गर्ने कसम खाएका सरकारी अस्पतालको प्रशासकको नियति के हो? अस्पतालले गरेका हरेक कामको फेरिस्त दिन अस्पतालले सक्छ त? यो यक्ष प्रश्न हो। सिसाको घरमा बसेर ढुङ्गा हान्ने यो प्रवृत्तिले कसलाई जलाउँछ? प्रशासकहरूले किन यो संवेदनशील विषयमा सोच्न हिम्मत गर्दैनन्? जिम्मेवार पदमा आसीन भइसकेपछि अस्पतालभित्रको सत्य तथ्य सार्वजनिक गर्नुपर्छ। सुशासन ऐन 2064, भ्रष्टाचार निवारण ऐन, आर्थिक कार्यविधि ऐन 2055 जस्ता कानुनहरू आकर्षित हुन्छन्, तर कानुनी राज्यमा पनि शक्ति बलको भरमा राज चलाउने र आम सञ्चार क्षेत्रलाई गलाउने हैसियत कसले दियो? नागरिकको जान्न पाउने अधिकारमाथि हतकडी लगाउन हरकत गर्ने प्रशासक को हुन्? कुन कानुन संविधानले यस्ता अस्पताल प्रशासकलाई? नागरिकको यो प्रश्न हो। यसर्थ गजेन्द्र नारायण सिंह अस्पताल एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो। यस्ता सरकारी अस्पताल धेरै छन्। सरकारले 10 अर्ब खर्च गर्दा संक्रमितले आत्महत्याको बाटो किन रोज्नु परेको छ? नागरिक उपचार नपाएर भतभती किन मर्नु परेको छ? यो सवालमा निरन्तर खबरदारी र यस्ता प्रवृत्तिको चितफारका लागि पनि नागरिक आफै सक्रिय बन्नै पर्छ। होस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।